हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ अकाउन्ट्स अथवा लेखासँग सम्बन्धित मल्टिपल चोइस क्वेशन्सहरू। यो भिडियो स्पेशली राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 को प्री टेस्ट, नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 को प्री टेस्ट र अरू कम्पिटिटिभ एक्जाम्सको लागि महत्त्वपूर्ण छ। त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सो यो भिडियोमा चाहिँ हामी स्पेशली ब्यालेन्स सिट मतलब वासलात र पीएल एकाउन्ट मतलब नाफा र नोक्सान जो एकाउन्ट हुन्छ त्योसँग सम्बन्धित मल्टिपल चोइस क्वेशन्सहरू मात्र डिस्कसन गर्नेछौँ है त। सो म एक एक गरेर तपाईँलाई बताउँदै जान्छु। यो मैले बुकबाटै स्न्यापसट लिएको है क्वेशन्सहरू, टाइपिङ गर्न अलिकति बेसी समय लागिहाल्छ त्यही भएर। सो फर्स्ट क्वेशन छ ब्यालेन्स सिट कति अवधि या ड्युरेसनको तयार गरिन्छ। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए 1 इयर। सेकेन्डमा छ ब्यालेन्स सिट ड्यास स्टेटमेन्ट हो। सो ब्यालेन्स सिट भनेको एसेट र लाइबिलिटीको स्टेटमेन्ट हो। थर्डमा ब्यालेन्स सिट कति प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ, क्लासिफाइड र अनक्लासिफाइड। नेक्स्टमा ब्यालेन्स सिट ड्यासमा तयार गर्नुपर्छ। सो ब्यालेन्स सिट तपाईँको कस्ट प्राइजमा तयार गर्नुपर्छ। नेक्स्टमा ब्यालेन्स सिटको महत्त्व कुन हो। सो यसको महत्त्व हो फाइनेन्शियल पोजिसनलाई सो गर्नु। सो अप्सन नम्बर ए। नेक्स्टमा ट्रायल ब्यालेन्स र ब्यालेन्स सिट ड्यास होइन। सो ट्रायल ब्यालेन्स र ब्यालेन्स सिट लेजर चाहिँ होइन। नेक्स्टमा लिमिटेसन्स अफ ब्यालेन्स सिटको कमी कमजोरी। सो यसले हिस्टोरिकल भ्याल्युहरूलाई डिस्प्ले गराउँछ। सो अप्सन नम्बर ए। त्यस पछाडि ब्यालेन्स सिटमा देखाइने एसेट कुन हो। सो यसको राइट एन्सर हुन्छ सबै। फिक्स्ड एसेट पनि हुन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ, करेन्ट एसेट पनि हुन्छ। सो सबै। इन्टेन्जिबल एसेट्स कुन होइन भन्दैछ यसमा। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी प्रिलिमिनरी एक्सपेन्सेस इन्टेन्जिबल एसेट होइन, गुडविल हो, प्याटेन्ट राइट हो, ट्रेडमार्क हो। नेक्स्टमा फिक्स्ड एसेट होइन, कुन चाहिँ फिक्स्ड एसेट होइन। सो लाइभ स्टक फिक्स्ड एसेट होइन। त्यस पछाडि क्लासिफिकेसन अफ लाइबिलिटिज साइड अफ ब्यालेन्स सिट। ब्यालेन्स सिटको लाइबिलिटी साइडमा के कुराहरू सो गरिन्छ। सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सिक्योर्ड लोन। सो यो तीनटै डिस्प्ले गरिन्छ। सो अल अफ एबभ अप्सन नम्बर डी। प्रॉफिट एंड लॉस को स्टार्टिंग केबाट हुन्छ। सो यसको राइट एन्सर हुन्छ ग्रॉस प्रॉफिट और लॉस। नेक्स्टमा प्रॉफिट एंड लॉस एकाउन्टले ड्यास पत्ता लगाउँछ। प्रॉफिट र लॉस एकाउन्टको काम के हो। सो यसको काम भनेको तपाईँको नेट प्रॉफिट या नेट लॉस पत्ता लगाउने हो। तर यहाँनिर अप्सनमा छैन, यहाँनिर प्रॉफिट और लॉस मात्र भनेको छ। नेट प्रॉफिट और लॉस भनिदिएको भए राइट हुन्थ्यो। सो नन अफ द एबभ हुन्छ यसको। त्यस पछाडि प्रॉफिट एंड लॉस एकाउन्टको डेबिट साइडमा कस्तो एक्सपेन्सेसको एन्ट्री हुन्छ। ऑफिस एंड एडमिनिस्ट्रेटिव एक्सपेन्सेस, सेलिंग एंड डिस्ट्रिब्यूशन एक्सपेन्सेस, फाइनेंशियल एक्सपेन्सेस। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी अल अफ द एबभ, सबै प्रकारको एक्सपेन्सेस। नेक्स्टमा प्रॉफिट एंड लॉस एकाउन्टले कति पिरियडको प्रॉफिट और लॉसलाई देखाउँछ। सो 1 इयरको, अप्सन नम्बर डी। त्यस पछाडि अब्जेक्टिभ अफ प्रॉफिट एंड लॉस एकाउन्ट, यसको अब्जेक्टिभ के हो। सो टु फाइन्ड नेट प्रॉफिट एंड लॉस, अप्सन नम्बर ए। यसको मेन उद्देश्य त्यही हो। त्यस पछाडि प्रॉफिट एंड लॉस एकाउन्टको डेबिट साइडमा ड्यास लेख्नुपर्छ। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, डेबिट साइडमा एक्सपेन्सेस र लसेस लेखिन्छ। त्यस पछाडि प्रॉफिट एंड लॉस एकाउन्टको क्रेडिट साइडमा ड्यास लेख्नुपर्छ। सो सबै प्रकारको इन्कम र गेन्सहरू क्रेडिट साइडमा लेखिन्छ, अप्सन नम्बर बी। ग्रॉस प्रॉफिटको फर्मुला कुन पर्छ। सो ग्रॉस प्रॉफिट कसरी निकालिन्छ। सो सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर निकालिन्छ, अप्सन नम्बर ए। त्यस पछाडि कस्ट अफ गुड्स सोल्ड कसरी पत्ता लगाउँछन्। कस्ट अफ गुड्स सोल्ड पत्ता लगाउने फर्मुला हुन्छ अप्सन नम्बर ए ओपनिङ स्टक प्लस परचेज प्लस अल डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ स्टक। त्यस पछाडि ब्यालेन्स सिटको समीकरण कुन हो। सो एकदम फेमस, एकदम इजी। ब्यालेन्स सिटको समीकरण हुन्छ एसेट बराबर क्यापिटल प्लस लाइबिलिटिज, अप्सन नम्बर बी। त्यस पछाडि सेयर क्यापिटलमा कुन चाहिँ पर्दैन। सो सेयर क्यापिटलमा डिभेन्चर चाहिँ पर्दैन। लङ टर्ममा कुन पर्दैन। लङ टर्ममा ओभरड्राफ्ट पर्दैन। नेक्स्टमा फिक्स एसेट्समा कुन पर्छ। सो फिक्स्ड एसेटमा तपाईँको इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्टहरू पर्छन्। प्रॉफिट एंड लॉस एकाउन्ट एनआरबी को कति निर्देशिका अन्तर्गत तयार पारिन्छ। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी 4 निर्देशिका 4 अन्तर्गत तयार पारिन्छ। इन्ट्रेस्ट इन्कमलाई कुन बेसिसमा राख्नुपर्छ। क्याश बेसिसमा राख्नुपर्छ। बैंक तथा वित्तीय संस्थाले अन्य ट्रान्जेक्सनलाई कुन बेसिसमा राखिन्छ या राख्नुपर्छ भनेर हुनुपर्छ। अब ग्रामर यहाँनिर मिलेको छैन। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी एक्रुअल बेसिसमा। प्रॉफिट एंड लॉस एकाउन्ट कुन एकाउन्टको आधारमा तयार पारिन्छ।
सो प्रॉफिट एन्ड लस एकाउन्ट त आम्दानी खर्च घाटा यिनीहरूको आधारमा तयार पारिन्छ जसलाई नोमिनल एकाउन्ट भनिन्छ अप्सन नम्बर बी। त्यस पछाडि प्रॉफिट एन्ड लस र ब्यालेन्स सिटमा कस्तो डेटा राख्नुपर्छ, क्वान्टिटेटिभ डेटा राख्नुपर्छ। ब्यालेन्स सिट ड्यासमा बनाइन्छ, सो ब्यालेन्स सिट चाहिँ पोइन्ट अफ टाइममा बनाइन्छ। इन्कम स्टेटमेन्ट चाहिँ पिरियड अफ टाइमको लागि बनाइन्छ। ड्यास फिक्सिसियस एसेट्स हो, सो नोमिनल एसेट्स फिक्सिसियस एसेट हो। फिक्सिसियस एसेटलाई ड्यास एसेट पनि भनिन्छ, सो यसलाई हामी इमेजिनरी एसेट पनि भन्छौँ। प्रिपेड एक्सपेन्सेस ड्यास एसेट हो, प्रिपेड एक्सपेन्सेस चाहिँ करेन्ट एसेट हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस ड्यास हो, सो आउटस्ट्यान्डिङ एक्सपेन्सेस करेन्ट लाइबिलिटी हो। एडभान्स्ड इन्कम ड्यास हो, एडभान्स इन्कम चाहिँ करेन्ट लाइबिलिटी हो। ड्यास इन्कमलाई आउटस्ट्यान्डिङ इन्कम भनिन्छ, एक्र्युड इन्कमलाई आउटस्ट्यान्डिङ इन्कम भनिन्छ। आउटस्ट्यान्डिङ इन्कम ड्यास हो, आउटस्ट्यान्डिङ इन्कम करेन्ट एसेट हो। प्रॉफिट एन्ड लसमा समावेश हुने खर्चहरू कुन हो, स्यालेरी, प्रिन्टिङ, स्टेसनरी, अल, सो अल। एबनर्मल गेनमा कुन पर्छ, अप्सन नम्बर ए शेयर प्रिमियम। एबनर्मल लसमा कुन पर्छ, अप्सन नम्बर बी डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिबेन्चर्स। अदर इन्कममा कुन पर्छ, डिस्काउन्ट, इन्ट्रेस्ट, कमिसन, अल, सो अप्सन नम्बर ए डिस्काउन्ट भनेको अदर इन्कममा राखिन्छ। प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा कुन इन्कम राख्नुपर्छ या कुन इन्कम पर्छ, रेभेन्यू इन्कम, अल इन्कम, ग्रस प्रॉफिट, सो अल अफ द एबभ है त। ओके, यो भिडियोमा यति नै। होप यसमा इन्क्लुड गरिएको एकाउन्ट सम्बन्धी मल्टिपल चोइस क्वेसन्स तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट वान।